बस एकछिन तिम्रो भाइ नामको यो साथ एकछिन आवाज सानो गर त म्युजिकको आवाज सानो गर यो त सुन्नै पर्ने लाइन्सहरु छ है म्युजिक सानो गर सुनौ हजुर दाइ हजुर म्युजिक अझै सानो के धेरै ठुलो भयो यहाँ पुरा म्युजिक लो भन्दा रहेछ च्याटभरि एकचोटि म्युजिक अलि सानो गरेर सुनौ न यार भाइरा चाहिँ स्टार्टिङबाटै दाइ स्टार्टिङबाट है ल है त म पहिला म्युजिक हेर्छु ओइ ठिक छ दाइ म्युजिक अझै ठिक छ सानो म्युजिक गर दाइ अझै सानो अब ठिक छ अझै सानो गर न अझै सानो भन्नु त अझै सानो गर अझै सानो पछाडि अब ठिक छ ब्याकग्राउन्ड मात्रै बजोस् के ब्याकग्राउन्डमा मयूर पाखहरू फर्काइरहेको छ यस्तो फर्केर बसिरहेको छ कोइलीले कुहु कुहु गरिरहेको छ बाख्राहरू म्या हानिरहेका छन् आहा त्यस टाइप्स ल ये गर कि अलिक तर सानो के ओइ ठिक छ दाइ ठिक छ किबोर्ड ठिक नि छ सानो भयो ठिक छ ठिक छ ठिक छ ल है त्यो हल्का यहाँ बिग्रियो क्या अब ठिक छ होला ल है त एकतर्फी प्रेम जुन चाहिँ यसै सुरु हुन्छ पहिलो भेटमै के भएको थियो थाहा छैन तर मुटुभित्र कता कता तिमी पस्न थाल्यौ जसरी वसन्तको हावा चुपचाप फुलमा बस्छ त्यसरी नै तिमी मेरो मनमा बस्न थाल्यौ न त म तिम्रो संसारमा थिएँ न तिमी मेरो कथाभित्र तिमी मेरो विचारको उज्यालो बन्न थाल्यौ त्यो केही समय पहिलाको साधारण कमल अहिले अचानक कवि बन्न थाले बस तिम्रो नामको कारणले तिमी हाँसिरहेको देख्दा मेरो मन पनि वसन्त जस्तै फुल्छ तर त्यो हाँसो कहिल्यै मेरो कारणले होइन भन्ने थाहा हुँदा पनि म मुस्कुराउँछु एकतर्फी प्रेमको शान्त स्वीकार जस्तै कति पटक चाहे तिमीलाई शब्दमा समेट्न तर हरेक पटक कलम डरायो किनकि म जान्दथेँ तिमीलाई माया गर्छु भन्नु आकाशमा हात फैलाएर जुन समात्न खोज्नु जस्तै हो असम्भव भए पनि त्यो सुन्दर प्रयास थियो र म त्यही सुन्दर असम्भवमा रमाएँ कहिले त लाग्छ तिमी हावाको झोका जस्तै आउँछौ छुन्छौ तर कहिले रोकिँदैनौ कहिले त लाग्छ म तिम्रो परछाया मात्र हौ जसले सधैँ पछ्याउँछ तर छोएन कहिले तिमीलाई यदि कहिले तिमीले मेरो मौनता पढ्यौ भने त्यो मौनताभित्रको प्रेम महसुस गर्न पाउनेछौ शब्द नभएका हजारौँ कविता जुन म तिम्रो नाउँमा लेख्दै बसेको छु शब्द नभएका